नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। सरकारले बल मेच्याइ गरेर नयाँ बजेट ल्याएको एमालेको आरोप, सभामुखलाई भूमिका सच्याउन सुझाव, विभाजनले पार्टीलाई असर नपरेको निष्कर्ष। फेरि सर्यो काङ्ग्रेस वडा अधिवेशनको मिति, निर्धारित समयमा महाधिवेशन हुनेमा शङ्का, गृह जिल्लामा बल प्रयोग गरेपछि सभापति देउबाको आलोचना। राष्ट्रियतामाथि हमला भइरहेको विप्लव नेतृत्वको नेकपाको निष्कर्ष, एमसीसी पास गर्ने मूर्खता नगर्न सरकारको ध्यान आकर्षण। नेपालमा कोरोना संक्रमितको संख्या दैनिक 1000 भन्दा कम, 27,355 सक्रिय संक्रमितको उपचार हुँदै थप 12 जनाको मृत्यु। र पीएनजी विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज नेपालले जित्यो, पीएनजी 115 रनले पराजित। अब समाचार विस्तारमा। नेकपा एमाले देउबा सरकारले प्रतिस्थापना गरेको बजेटको आलोचना गरेको छ। संसदमा निष्पक्ष भूमिका नखेलेको भन्दै सभामुखको आलोचना गरेको एमाले सडक आन्दोलनमा जनतामाथि दमन गरेको भन्दै सरकारप्रति खेद प्रकट गरेको छ। एमाले विधान महाधिवेशन एक साता पर सारेको छ। यस्तै एमाले एमसीसीलाई संशोधन गरेर मात्रै अघि बढाउनुपर्ने जनाएको छ। अमृत ढकालको रिपोर्ट। प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भूमिका नखेलेको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सभामुखप्रति असन्तुष्ट देखाएको छ। संसदको 9औं अधिवेशन सुरु हुन साथ बुधबारबाट संसद अवरुद्ध गरेको एमाले सभामुखले दल फुटाउन सरकारलाई सहयोग गरेको आरोप लगाउँदै संसद अवरुद्ध गर्दै आएको छ। शनिबार तुलसीलाल प्रतिष्ठानमा बसेको एमाले स्थायी कमिटिको बैठकले आगामी दिनमा पनि संसद सहज रूपले अगाडि बढाउन नदिने संकेत गरेको छ। एमाले आफूहरूले कारबाही गरेका माधव नेपाल सहितका 14 जना सांसदलाई कारबाही गर्नुपर्ने अडान राख्दै आएको छ। हाम्रो पार्टीको विभाजनको निम्ति खेल्नुभएको भूमिकाप्रति हाम्रो टिप्पणी छ। सभामुखको निष्पक्षतामाथि हाम्रो टिप्पणी छ। सभामुखले संसदलाई जसरी एउटा विश्वासमा लिएर चल्नु पर्थ्यो त्यसरी चलिराख्नु भएको छैन, त्यसप्रति हाम्रो टिप्पणी छ। उहाँ सत्ता पक्षको एउटा प्रतिनिधि जस्तो भएर काम गरिरहनु भएको छ, त्यसप्रति हाम्रो टिप्पणी छ। र त्यसमा लगातार हामी संसदमा आफ्नो विरोध अगाडि बढाइरहेका छौँ र हाम्रो यो विरोध एउटा संसदीय मूल्य मान्यता अन्तर्गत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले जबरजस्ती नयाँ बजेट ल्याएको भन्दै आपत्ति जनाएको छ। आफ्नो सरकारले बजेटमा समावेश गरेका लोकप्रिय तथा विकासमूलक कार्यक्रम कटौती गरेको एमाले आरोप सरकारलाई लगाउँदै आएको छ। सरकारको तर्फबाट प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट प्रस्तुत गर्ने काम भयो। यो बिल्कुलै यो चाहिँ असंसदीय काम भयो। यो सत्ता पक्षको बलमिचै भयो भन्ने हाम्रो निष्कर्ष छ। र कुनै पनि विधेयकहरू त्यसमा पनि बजेट जस्तो कुराहरू प्रस्तुत गर्दा त्यसको एउटा पूर्व सूचना दिनुपर्ने हुन्छ संसदमा। त्यसको लागि प्रतिपक्षी दलसँग आवश्यक सहकार्य गर्नुपर्ने हुन्छ। त्यो कुनै पनि कुरा नगरिकन हठात छापामार शैलीमा प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याइयो र त्यो बजेटमा विगतको सरकारले ल्याएका कतिपय लोकप्रिय कार्यक्रमहरूलाई कटौती गरेको छ। त्यसमा पनि विकास निर्माणका सडक आयोजना, पूर्वाधार निर्माण लगायतका लोकप्रिय कार्यक्रमहरूलाई कटौती गर्ने काम गरेको छ। एमसीसी सम्झौता कार्यान्वयनमा लानु अघि संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषयले नेपाली समाज यति बेला विभाजित छ। यसै समयमा एमाले एमसीसीलाई संशोधन गरेर मात्रै एमसीसीलाई अगाडि बढाउनु पर्ने बताएको छ। एमाले सडक प्रदर्शनमा जनतालाई सरकारले दमन गरेको भन्दै सरकारको आलोचना गरेको छ। एमसीसीलाई रिजेक्ट गर्ने अथवा एमसीसी हुँदै हुँदैन भन्ने हाम्रो निष्कर्ष होइन। एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गर्नुपर्ने छ। त्यसलाई अझै बढी नेपालको राष्ट्रिय हित अनुकूल बनाउनु पर्ने छ। र यी सबै कुरामा आवश्यक संशोधन गरिकन एमसीसी अगाडि बढाउने भन्ने त्यो बेलाको निर्णय हो। र अहिले पनि हाम्रो पार्टी त्यो निर्णयमा कायम छ। तर त्यो निर्णय पुग्नु अगाडि पहिले सत्ताधारी दलको सरकारको पोजिसन के हुन्छ त्यो हामी हेर्दैछौँ।
समय अपुग भएको भन्दै एमाले विधान महाधिवेशन पनि एक साता पर सारेको छ। यसअघि असोज 4, 5 र 6 सम्म हुने भनिएको विधान महाधिवेशन एक साता पर सार्दै असोज 15 देखि 17 गतेसम्म आयोजना गरिने नेता योगेश भट्टराईले जानकारी दिए। विधान महाधिवेशन हामीले असोजको 4, 5 र 6 गते निर्णय गरेका थियौँ र आजको बैठकले समय अलिकति नपुग्ने, खास गरेर दस्तावेजहरूको तयारी र छलफललाई समय अलिकति नपुग्ने कुराको महसुस गर्दै विधान महाधिवेशनको मिति केही संशोधन गरेको छ। अब विधान महाधिवेशन असोजको 15, 16 र 17 गते काठमाडौँमा आयोजना हुनेछ र त्यसको निम्ति स्थायी समितिको बैठक असोजको 3 र 4 गते। एमाले सडक प्रदर्शनमा जनतालाई सरकारले दमन गरेको भन्दै सरकारको आलोचना गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी विभाजनले एमालेलाई देशव्यापी रूपमा जम्मा 9% मात्र असर पारेको बताएका छ। एक रिपोर्ट। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी विभाजनले 9% असर गरेको बताएका छन्। शनिबार काठमाडौँमा नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित बृहत प्रशिक्षण भेला तथा शपथ ग्रहण कार्यक्रममा महासचिव पोखरेलले पार्टी विभाजनले एमालेलाई देशव्यापी रूपमा जम्मा 9% मात्रै असर गरेको बताएका हुन्। उनले नेकपा एमाले देशव्यापी रूपमा अभियान चलाउने बेलासम्म यो 9% पनि खिएर 2%मा झर्ने बताएका छन्। यो विभाजनको जुन अहिले असर कति पर्यो होला भनेर साथीहरूले भन्नुभएको छ। देशव्यापी रूपमा हामीले निकालेको लगभग 9%, कुनै ठाउँमा 9.5%, अवधि भन्यो भने लगभग 10% हो, अरू केही छैन। हामीले देशव्यापी रूपमा अभियान चलाउन्जेलसम्म यो 10% खिएर 3%, 2%मा झर्नेछ। यो चिज तपाईँहरू बुझ्नु होला। र नेकपा एमाले हिजोभन्दा पनि अझै सबल भएर अगाडि बढ्छ। महासचिव पोखरेलले नेपालको राष्ट्रिय राजनीति दुईवटा ध्रुवमा विभाजित भएको भन्दै केपी शर्मा ओलीले गरेको राजनीतिक ध्रुवमा आफूहरूले काम गर्ने बताएका छन्। उनले केपी ओली नेतृत्वको पोलले आर्थिक विकास र समृद्धिको कुरा गरेको भन्दै राष्ट्रिय राजनीतिको अर्को ध्रुव गठबन्धनवालाहरूमा अवसरवादी र सिद्धान्तहीनहरू मात्रै भएको टिप्पणी गरे। केपी ओलीले नेतृत्व गरेको राजनीतिक ध्रुव, राजनीतिक पोलले आर्थिक विकास र समृद्धिको कुरा गर्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा गर्छ, सामाजिक सद्भावको कुरा गर्छ, समाजको अराजकता अन्त गर्नुपर्ने भन्ने कुरा गर्छ र देश विकासका चौतर्फी कुराहरूलाई अगाडि बढाउन चाहन्छ। देश विकास गर्न हरेक नागरिकहरूले, योद्धाहरूले सपना देख्नुपर्छ भनेर वकालत गर्छ। हो, यो पोल, यो ध्रुवको नेतृत्व गर्ने केपी ओली हुनुहुन्छ। महासचिव पोखरेलले पार्टीको पक्षमा उभिएर काम गर्ने हरेकलाई समेटेर अघि बढ्नुपर्ने बताएका छन्। महासचिव पोखरेलले नेकपा एमाले हिजोभन्दा पनि बलियो बन्ने हिसाबले अघि बढ्ने भन्दै नेकपा एमालेमा प्रवेश गरेका नयाँ कार्यकर्ताहरूले क्रियाशील भएर काम गर्नुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता महेश बस्नेतले हिम्मत भए चुनावमा आउन सत्तारूढ दललाई चुनौती दिएका छन्। उनले चुनाव भएको अवस्थामा एमाले एक्लै हेभी वेट र सत्ता गठबन्धन लाइट वेटको हुने बस्नेतको दाबी छ। चितवनबाट राजु सापकोटाको रिपोर्ट। नेकपा एमालेका नेता महेश बस्नेतले हिम्मत भए चुनावमा आउन सत्तारूढ दललाई चुनौती दिएका छन्। नेपाली काङ्ग्रेसको बुद्धि भए तत्काल अर्ली इलेक्सन घोषणा गर्नुपर्ने नेता बस्नेतको तर्क छ। पार्टीमा सामान्य टुटफुट भए पनि आउँदो निर्वाचनमा एमालेले नै स्पष्ट बहुमत ल्याउने पूर्व मन्त्री समेत रहेका सांसद बस्नेतले दावी गरे। परामर्शले दिएको छ, अध्यादेशले मन्त्री बन्ला, तर त्यो विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासनको एउटा भाग हुने भएको हुनाले जति सक्दो चाँडो हामी चुनावमा जानुपर्छ। अर्ली इलेक्सन नै आजको सबभन्दा उचित विकल्प हो। कङ्ग्रेसको बुद्धि पलाएको छ भने म शेरबहादुर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नै पार्टीभित्र लगाएको आरोपलाई तपाईँले हेर्नुहोस्। हिजो रामचन्द्र पौडेल लगायत शशाङ्क कोइराला, प्रकाशमान सिंह, रामशरण महत, मिनर रिजा लगायतको टिमले भेटेर के भन्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यू पार्टीभित्रको चुनावमा धाँधली नगर्नुहोस्, सत्ताको दुरुपयोग नगर्नुहोस्। धाँधली र सत्ताको दुरुपयोगको डर र आशंका काङ्ग्रेसभित्र छ। हामी एमाले त त्यो प्रत्यक्ष महसुस गरेका छौँ। त्यसै गरी
काङ्ग्रेसका 47 जना सभापति जम्मा भएर के भन्नुभयो भने सभापति हुँदा विधान मिच्नुभयो, प्रधानमन्त्री हुँदा संविधान मिच्दै हुनुहुन्छ भन्दै उहाँको बुढानी कण्ठको घर अगाडि गएर प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ। प्रतिनिधि सभामा शुक्रबार भएको घटनालाई सामान्य भन्दै नेता बस्नेतले सो गतिविधि पार्टीको कुनै घोषित नीति नरहेको स्पष्ट पारे। नेकपा एमाले र अन्य पार्टीलाई सभामुखले फरक चस्मा लगाएर हेर्दा अवस्था असामान्य बन्न पुगेको नेता बस्नेतको जिकिर छ। सभामुख पद तटस्थ हुनुपर्नेमा सापकोटाको हकमा पक्षपाती देखिएको उनले आरोप लगाए। भनेपछि आज सभामुखज्यूले के गर्नुभयो भने नेकपा एमाले विभाजन गर्ने कुरामा, एमालेलाई पक्षपातपूर्ण निर्णय गर्ने कुरामा उहाँले जुन भूमिका खेल्नुभयो र गठबन्धनको मतियार बनेर उहाँले जुन भूमिका खेल्नुभयो र वैशाख 27 गते हामीले विश्वासको मत लिने प्रक्रियामा व्हिप उल्लङ्घन गर्ने सांसदहरूलाई कारवाही गर्ने प्रक्रियामा उहाँले कुनै निर्णय दिने अधिकार छैन, उहाँलाई कुनै न्यायिक अधिकार छैन, तर उहाँले न्यायाधीशको जस्तो अधिकारको व्याख्या गर्नुभयो र उहाँले हाम्रा सांसदहरूको सामान्य सूचना टाख्न पनि कुरा सूचना राख्नु भएन र हामी डेलिगेसन जाँदा उल्टो हामीले उहाँले थर्काएर पठाउनु भयो। भनेपछि हाम्रो आजको सवाल के हो भने सम्मानीय सर्वोच्च अदालतलाई हाम्रो प्रश्न के हो भने के यो मुलुकमा एमालेलाई लगाउने छुट्टै कानुन अनि अरू दललाई लगाउने छुट्टै कानुन छ? यो कुराको जवाब सर्वोच्च अदालतका सम्मानीय न्यायाधीशहरू, संवैधानिक इजलास अथवा फुल बेन्च अथवा एकल इजलास कुन कुन इजलासका मान्य न्यायाधीशहरूले गर्नुभएको छ यो कुराको जवाब पटक पटक उहाँले दिनुपर्छ। र सभामुखज्यूले एमालेलाई हेर्ने एउटा चस्मा, माओवादी र सरिता गिरीले हेर्ने अर्को चस्मा लाउनु भएको छ नि त्यो चस्मा फुकाल्नुपर्छ। सरिता गिरीलाई कारवाही गरेको पत्र उहाँ 12 घण्टामा टाख्नुहुन्छ। एमसिसीबारे बस्नेतले सदनमा टेबल नभइकन पार्टीले कुनै धारणा सार्वजनिक नगर्ने बताए। सत्तापक्ष हुँदा र विपक्ष हुँदा भूमिका फरक हुन्छ, यो कुरा हामी सबैले बुझ्नुपर्छ। हिजो सत्तापक्ष हुँदा हामी पहलकर्ता थियौँ। एमसिसीको सन्दर्भमा हामीले स्पष्ट भनेको कुरा के हो भने यसलाई टेबल गरौँ, टेबल गरेर गइसके पछाडि एमसिसीका बारेमा 11-12 बुदाहरू मूलतः यहाँका बुद्धिजीवीहरू, यहाँका चाहिँ जनताहरू, पत्रकार साथीहरूले जुन ढङ्गले उठाउनु भएको छ, हाम्रो पार्टीले त आयोग बनाएर अध्ययन गरेर ती बुदाहरूलाई यी विषयहरू संशोधन गर्नुपर्छ भनेर समेत रिपोर्ट दियो नि त। हाम्रो पार्टीले जति व्यवस्थित छलफल त मलाई चाहिँ कुनै पार्टीले पनि गरेका छैनन्। आज सरकारले जे प्रश्नहरू एमसिसीले सोधेको छ त्यो त हाम्रो पार्टीले दिएको प्रतिवेदनको चोरेर सोधेको छ, हाम्रा प्रतिवेदनहरूको रिपोर्ट हेर्दै सोधेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई सजिलो हुने गरी एमालेले हतारिएर धारणा नबनाउने बस्नेतले बताए। एमसिसीका कारण सत्ता गठबन्धनमै खटपट सुरु भएको भन्दै बस्नेतले प्रमुख प्रतिपक्षीलाई कुनै हतारो नभएको सन्देश दिए। जनभावना भन्दा बाहिर गएर एमसिसीबारे पार्टी अघि नबढ्ने नेता बस्नेतले बताए। सगरमाथा टेलिभिजनका लागि चितवनबाट राजु सापकोटाको रिपोर्ट। नेपाली काङ्ग्रेसको वडा तहको अधिवेशनको मिति फेरि सरेको छ। यसअघि भदौ 27 गतेभित्र स्थानीय तहको अधिवेशन गर्ने निर्णय गरेको काङ्ग्रेसले तोकिएको मितिमा वडा अधिवेशन सुरु गर्न नसकेपछि फेरि कार्यतालिका हेरफेर गरेको हो। अहिलेसम्म 19वटा जिल्लाको क्रियाशील सदस्यताको विवरण समेत सार्वजनिक गर्न नसकेको काङ्ग्रेसको अधिवेशन अब पनि तोकिएको मितिमा हुनेमा आशंका उत्पन्न भएको छ। अमृतराज काफ्लेको रिपोर्ट। तोकिएको मितिमा वडा अधिवेशन सुरु गर्न नसकेको नेपाली काङ्ग्रेसले स्थानीय तहको अधिवेशन गर्ने मिति फेरि सारेको छ। क्रियाशील सदस्यता विवरण नै सार्वजनिक गर्न नसकेपछि काङ्ग्रेस अधिवेशन प्रभावित बनेको हो। अहिलेसम्म 56 जिल्लाको क्रियाशील सदस्यता विवरण मात्रै सार्वजनिक गर्न सकेको काङ्ग्रेसले अझै पनि 19 जिल्लाको क्रियाशील सदस्यता सूची सार्वजनिक गर्न सकेको छैन। सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा एकलौटी रूपमा अधिवेशन सुरु गरेको भन्दै आलोचना समेत सुरु भइसकेको छ। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरी परिचालन गरेर वडा अधिवेशन सुरु गरेको भन्दै संस्थापनेतरका नेताहरूले विरोध गरिरहेका छन्। भदौ 18 गते वडा अधिवेशन सुरु गर्ने निर्णय गरेको काङ्ग्रेसले अहिलेसम्म 56 जिल्लाको मात्रै अधिवेशन सम्पन्न गर्न सकेको छ। क्रियाशील सदस्यताको विवरण नै अन्तिम रूप दिन नसकेपछि आगामी कार्यतालिका समेत प्रभावित हुन सक्ने देखिएको छ। क्रियाशील सदस्यताको विवादका कारण काङ्ग्रेसले गठन गरेको निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले राजीनामा समेत दिएका थिए। तर सभापति शेरबहादुर देउवाले उनको राजीनामा अस्वीकृत गरेका छन्। प्रदेश नम्बर 2 का कुनै पनि जिल्लाको क्रियाशील सदस्यता
अहिलेसम्म समेत अन्तिम रूप दिन नसकेको काङ्ग्रेसले भने तोकिएको मितिमा अधिवेशन गर्ने दाबी गर्दै आएको छ। संवैधानिक बाध्यताका कारण वडा तहको अधिवेशन सुरु गरेको काङ्ग्रेसको केन्द्रीय महाधिवेशन मङ्सिर 9 गतेदेखि 12 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। तर तल्ला तहको अधिवेशन प्रभावित भएपछि केन्द्रीय महाधिवेशन प्रभावित हुन सक्ने आशंका समेत देखिएको छ। काङ्ग्रेस नेतृत्वका लागि अहिलेसम्म उपसभापति विमलेन्द्र निधिसहित केन्द्रीय सदस्य कल्याण गुरुङ र महामन्त्री डाक्टर शशाङ्क कोइरालाले उम्मेदवारी घोषणा गरेका छन्। महामन्त्रीका लागि भने प्रवक्ता विश्वप्रकाश शर्मा र नेता गगन थापाले उम्मेदवारी घोषणा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले पार्टी कम्पनीमा परिवर्तन भएको आरोप लगाउनु भएको छ। बाँकेको नेपालगञ्जमा युवा सङ्घ लुम्बिनी प्रदेशको भेलालाई सम्बोधन गर्दै नेता नेपालले यस्तो बताउनु भएको हो। नेता नेपालले ओली प्रवृत्ति हावी हुँदा एमाले पार्टीको रूपमा नभई एक कम्पनीको रूपमा रहेको आरोप लगाउनु भयो। त्यहाँ व्यक्तिवाद छ, त्यहाँ गुटवाद छ, त्यहाँ मैकत्वपन छ, मै सर्वेसर्वा भन्ने भावना छ। भर्खरै त्यहाँ अगाडि सारेको विधान हेर्नुहोस्, अध्यक्षले जे पनि गर्न पाउने अधिकार दिएको छ। त्यसै भएर त्यहाँ एकजना नेताले भन्नुभयो त्यो अधिकार अझै पुगेको छैन जस्तो लाग्छ। अध्यक्ष नेपालले एमसिसीलाई नेपाल अनुकूल हुने गरी लागू गर्नुपर्ने कुरामा आफू स्पष्ट रहेको बताउनु भयो। प्रतिनिधिलाई के तपाईले हामीलाई लेखेर पठाउनुहोस् कि यो सैन्य गठबन्धनसँग जोडिएको छैन भनेर। यो कुनै पनि हालतमा सुरक्षा रणनीतिसँग जोडिएको छैन भनेर हिजो प्रदीप देवानले सही गरेको भए तापनि, केपी ओलीले एमसिसीलाई नाका छिनेर मानेको भए तापनि, झलनाथ खनाल कौडेले पठाएको प्रतिवेदनमा उल्लेख भएका कुराहरूमा प्रश्न पारेर मात्रै यो परियोजना नेपालको हितमा छ र यो नितान्त रूपमा आर्थिक सहयोगको यो परियोजना हो। यहाँ सुरक्षासँग कुनै सम्बन्ध छैन, सेवासँग कुनै सम्बन्ध छैन, यो आर्थिक विकासको कुरासँग मात्रै जोडिएको छ भन्ने कुरालाई तपाईँले सुनिश्चित गर्नुहोस्। अध्यक्ष नेपालले आगामी निर्वाचनमा अहिलेको गठबन्धन कायम हुने र आफूले बहुमत ल्याउने दावी समेत गर्नुभयो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियतामाथि हमला भइरहेको निष्कर्ष निकालेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीले एमसिसीको मुद्दाले फेरि एकपटक नेपालको राष्ट्रियतामाथि हमला भइरहेको निष्कर्ष निकालेको हो। एक रिपोर्ट। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले सरकारले एमसिसी जस्तो राष्ट्रघाती प्रोजेक्टलाई संसदबाट पास गर्ने चलखेल गरिरहेको आरोप लगाएका छन्। उनले सबै नेपाली नागरिकहरू यस विरुद्ध आन्दोलित भइरहेको बेलामा पनि यसलाई पास गर्नुपर्ने भनिरहेको प्रति आपत्ति जनाएका छन्। प्रवक्ता विश्वकर्माले विभिन्न प्रपञ्च रचेर सरकारले एमसिसी पास गर्न लागेको भन्दै यो सम्झौता नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीलाई स्वीकार्य नहुने बताए। फेरि एकपल्ट हाम्रो राष्ट्रियतामाथि एउटा ठुलो हमला भइरहेको छ। अहिले जुन एमसिसीको मुद्दा मुखरित भएर नेपाली जनताको सङ्घर्ष र नेपालमा राष्ट्र जनताको पक्षमा आफूलाई खडा गर्ने राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको सङ्घर्षको नेतृत्वको परिणाम अहिलेसम्म चाहेर पनि शासक वर्गहरूले, चाहेर पनि विदेशी शक्तिहरूले, साम्राज्यवादीहरूले अथवा अमेरिकी शासकहरूले चाहेर पनि यो एमसिसी सम्झौता पास हुन सकेका थिएन। नेपाली जनताले त सुरुबाटै यसलाई रिजेक्ट गरेको छ। यद्यपि पार्लियामेन्टबाट पास गर्ने जो त्यसको सम्झौताको प्रावधानमै एउटा छ, त्यो प्रक्रिया पुरा गर्नको निम्ति अघिल्लो बेला ओलीजीको नेतृत्वमा भएको सरकारले पनि हाउसमै टेबल गर्न त सकेन। त्यसको सचिवालयमा, संसद सचिवालयमा त दर्ता गरेको छ। अब अहिले फेरि त्यो पनि मैले भने अघि त्यो पनि जनताको सङ्घर्षकै बलबाट अहिलेसम्म त्यो फेल हुँदै आएको थियो।
सरकारले संसद बोलाएर एमसिसी तत्काल पास गर्ने योजना बनाइरहेकोले आफ्नो पार्टीले राष्ट्रिय र केन्द्रीकृत रूपमा नेतृत्व प्रदान गर्ने 1 हप्ते सङ्घर्षको कार्यक्रम राखेको बताउँदै उनले भाद्र 28 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार धेरै आन्तरिक सङ्कटबाट ग्रस्त भएपछि बनेको र यसको आयु 6 महिना वा 1 वर्षको हो भन्ने कुनै ठेगान नरहेको बताए। उनले सरकारले राष्ट्रघाती एमसिसी पास गरेर कुनै मूर्खता नगरोस् भन्न चाहेको बताए। फेरि तुरुन्त हाउस बोलाएर अनि त्यसपछि गएर एमसिसीलाई पास गर्ने चाहिँ तपाईँको जोड गरिराखेको छ, त्यो योजनामा अगाडि बढ्न खोजिरहेछ। यो भइसकेपछि यो मुद्दा त मैले अघि पनि भने एउटा जनताको पार्टी, जनताको प्रतिनिधित्व गर्ने पार्टी, राष्ट्रको मुक्तिको प्रतिनिधित्व गर्ने पार्टी, राष्ट्रको सेवाको प्रतिनिधित्व गर्ने पार्टीको निम्ति राष्ट्र जनताका विरुद्धमा हुने षड्यन्त्र हस्तक्षेप जो हुन्छन् ज्यानको बाजी लाएर त्यसका विरुद्ध लड्नु हो, तब मात्र त्यो पार्टीको अर्थ र औचित्य हुन्छ। र बृहत चाहिँ तपाईँको विरोध सभा गर्ने योजना छ। हामीलाई देउबाजीलाई के भनाइ छ भन्दा तपाईँ भर्खर धेरै तपाईँहरूको आन्तरिक चाहिँ तपाईँको सङ्कटबाट तपाईँहरूको सरकार बनेको छ। तपाईँको सरकारको पनि 6 महिना हो कि 1 वर्ष हो, कोही ठेगान छैन। 13-14 महिनाभन्दा त बढी चाहिँ टाइम नै छैन तपाईँहरूलाई। त्यस कारणले अहिले तपाईँले यो मूर्खता नगर्नुहोस् भन्ने हाम्रो देउबा सरकारलाई हाम्रो भनाइ छ। हाउसमा चाहिँ तपाईँको पेस गर्ने र अनुमोदन गर्ने भन्ने चाहिँ यसको योजना जो छ त्यो योजना टोटल फिर्ता लिनुपर्छ र एकपटक नेपाली जनताको आवाज सुन्नुपर्छ। नेपालका रान्ती पार्टीहरूको सङ्घर्षलाई हेर्नुपर्छ। नेपाली जनताको विरोधलाई तपाईँहरूले सुन्नुपर्छ, ध्यान दिनुपर्छ। होइन यो गर्नु भएन, तपाईँहरूले मूर्खता गरिरहनु भयो भने हाम्रो कुरा के छ भन्दा हामी दोस्रो चरणको आन्दोलन दिन्छौँ। प्रवक्ता विश्वकर्माले सरकारले यदि मूर्खता नै गरिरहे देशमा आगो लाग्ने चेतावनी दिए। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। नेपालमा कोरोना संक्रमितको संख्या दैनिक 1000 भन्दा कम 27,355 सक्रिय संक्रमितको उपचार हुँदै थप 12 जनाको मृत्यु। दैवी प्रकोप नियन्त्रणमा सरकारले दीर्घकालीन योजना नबनाएको आरोप। स्थानीय सरकारले सर्वसाधारणको माग सम्बोधन नगरेको गुनासो। पीएनजी विरुद्धको 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिज नेपालले जित्यो। पीएनजी 115 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 777 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1368 जना संक्रमित निको भएका छन् भने 12 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 777 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 6137 जनाको पीसीआर परीक्षणमा 777 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 3137 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 217 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1368 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 27355 जना सक्रिय संक्रमित रहेकोमा 456 जनाको आइसियु र 122 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यो संख्या गत चैतमा कोरोना महामारीको दोस्रो लहर सुरु भए ताकै सबैभन्दा कम हो। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौताको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। एमसिसी सम्झौता संसदबाट अनुमोदन नगर्न खबरदारी गर्दै माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन भएको थियो। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने प्लेकार्ड सहित नाराबाजी गर्नेलाई प्रहरीले लाठीचार्ज गरेको छ। जीवन राणाभाटको रिपोर्ट।
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित हुन लागेको भन्दै चौतर्फी विरोध भएको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमारको टोली काठमाडौँमा राजनीतिक भेटघाटमा व्यस्त हुँदा राजनीतिक दल तथा केही समूह त्यसको विरोधमा उत्रिएका हुन्। एमसीसी सम्झौताको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। विभिन्न सङ्घ संस्थाको अगुवाईको एक समूहले एमसीसी सम्झौता संसदबाट अनुमोदन नगर्न खबरदारी गर्दै प्रदर्शन गरेका हुन्। सो समूहले माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका एमसीसीको विरोधमा विभिन्न नारा लेखिएको प्लेकार्ड बोकेका थिए। काठमाडौँको माइतीघरमा जम्मा भएका युवाहरूको समूह संसद भवनतर्फ अघि बढेपछि नयाँ बानेश्वरमा झडप भएको थियो। सोही क्रममा केही अभियन्ताहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। एमसीसीको विरोध गर्दै संसद भवनतर्फ अघि बढेका युवाहरूको समूहलाई प्रहरीले रोकेपछि झडपको स्थिति सिर्जना भएको थियो। प्रवर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 सालमा नै एमसीसी अनुमोदन गर्न संसदमा प्रस्ताव दर्ता गरिसकेको छ। तर संसदबाट अघि बढ्न नसकिरहेको एमसीसीको बारेमा जानकारी लिन एमसीसी उपाध्यक्ष फातिमा सुमारको टोली काठमाडौँमा आएपछि थप विरोध भएको हो। उपाध्यक्ष फातिमा काठमाडौँ आए लगत्तै अमेरिकी दूतावासले जारी गरेको विज्ञप्तिमा 500 मिलियन अमेरिकी डलर बराबरको परियोजनालाई अगाडि बढाउन आवश्यक पर्ने कदमहरूको बारेमा छलफल भइरहेको भनिएको छ। यता युवाहरूले भने यो राष्ट्रघाती कदम भएको टिप्पणी गरेका छन्। संसारको जुनै पनि मुलुकमा एमसीसी घुसेको छ त्यो मुलुक त तहसनहस भइरहेको अवस्था छ। हामीले देखेको कुरा होला यहाँ राम्रो रणनीति पनि अप्नाएर आएको होला, तर सियो बनेर छिर्ने एमसीसी फाली बनेर निस्किन्छ। यो याद राख्नु नेपाली जनताहरूले, किनकि मेरो देश आज सुनको कचौरा लिएर विदेशीसित गुलाम भएर पैसा भिख माग्ने अवस्था रहेको छ। देश बनाउने हो भने हामी जस्तो युवासित आउनुहोस्, हामी तपाईँहरूलाई पैसा दिन तयार छौँ, तर विदेशीको भिख मागेर नलिनु न म आग्रह गर्न चाहन्छु। यो 62-63 को तपाईँको निरन्तरको अगाडि बढ्ने हेर्ने भने पछाडिको क्रम हेर्ने भने नेपालले खाद्यान्न उत्तर दक्षिण कोरियालाई खाद्यान्न सहयोग गरेको मेरो देश आज बङ्गलादेश तपाईँको के अरे भुटान जस्तो देशसित सुईको खोप अनुदान लिन पर्ने मेरो देश। आज हेर्नुहोस् हिजो कैयौँ तपाईँको ठुल्ठुला मुलुकलाई नेपालले सहयोग गरेको देश आज यिनीहरू लम्पसारवादको निमित्त अगाडिबाट भिख मागिरहेको अवस्था। एमसीसी किन पारित गर्नु हुँदैन भन्ने कुरा के छ भने कतिपय मान्छेहरूको बुझाइ एमसीसी पारित गर्नुपर्छ 56 अर्ब आउँदैछ भन्दैछन् नि, तर यसको भित्री बुझाइ के छ भने एमसीसी आफैमा नराम्रो त होइन, राम्रै हो, अन्तर्राष्ट्रिय सम्बन्ध राख्नुपर्छ, त्यो हामीले बुझेका छौँ। तर एमसीसीको नियत के छ भने अब एमसीसीको नाउँमा चाइनासँग चाहिँ टक्कर गर्नलाई अमेरिकाले आफ्नो सेना यहाँ झार्दैछ, एक नम्बर। दोस्रो कुरा अमेरिकाको जुन युरेनियमहरू यो सकिँदैछ र अमेरिकाले के चाहन्छ भने नेपालमा भएको युरेनियमहरू यहाँको खनिज पदार्थहरू यहाँका नदी नाला मा चाहिँ उसले आफ्नो प्रभुत्व कायम गराउनलाई, आफ्नो राज गर्नलाई यहाँ नबुझिदो नजानिदो तरिकाले उसले चाहिँ आफ्नो हस्तक्षेप बढाउन खोज्दैछ होइन। र त्यसले गर्दाखेरि हामी एमसीसी पास हुनु हुँदैन भन्दैछौँ। एमसीसी सम्झौता संसदबाट अनुमोदनको लागि दबाब दिन फातिमा नेपाल आएको चर्चा भइरहेको छ। फातिमाको भ्रमणपछि पनि एमसीसीको सम्बन्धमा उत्पन्न गतिरोध अन्त्य हुने लक्षण देखिँदैन। एमसीसी सम्झौता पारित गरेर अगाडि बढाउने सम्बन्धमा पहल गर्न कुनै पनि राजनीतिक दल तयार हुने देखिँदैन। यसअघि प्रधानमन्त्री हुँदा एमसीसी अनुमोदनको पक्षमा खुलेका प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले अहिले एमसीसीका सम्बन्धमा आफ्नो कुनै अडान नरहेको बताइरहेका छन्। सत्तारूढ गठबन्धनभित्र पनि एमसीसी सम्झौता अघि बढाउने सम्बन्धमा न एकमत छ न कुनै छलफल नै भएको छ। नेपाली काङ्ग्रेसभित्र पनि प्रधानमन्त्री देउवा मात्रै स्पष्ट देखिन्छन्, अन्य नेताहरू यस विषयमा मौन रहेका छन्। यस्तो अवस्थामा संसदीय अनुमोदन पर्खेर एमसीसी कति समय कोर्छ यकिन भन्न सकिँदैन। एमसीसी किन पारित हुनु हुँदैन त? यो सैन्य मिसन छ जोडिएको, हाम्रो संविधानभन्दा माथि रहने, हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार नरहने र हाम्रो कानुनभन्दा माथि अमेरिकाको कानुन रहने, नेपाली जनता पङ्गु हुने, भोलि दुई महाशक्ति चीन र अमेरिकाको साढे जुदाईमा हामी बादशाहको मिचाइ हुनुपर्ने अवस्था आएको। फातिमाले नेपाल भ्रमणपछि एमसीसी मुख्यालयमा पेश गर्ने प्रतिवेदनलाई नै आधार मानेर अमेरिकी विदेश मन्त्रीले नेतृत्व गर्ने एमसीसी बोर्डले निर्णय गर्नेछ। परियोजना
अगाडि नै बढ्न नसक्ने निष्कर्ष रह्यो भने बोर्डले रद्दको घोषणा गर्न सक्छ। यति बेला एमसीसीको विरोध नेपालभर सुरु भइसकेको छ। युवाहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै नारा लगाउन थालिसकेका छन्। काठमाडौँ उपत्यकाका युवाहरू पनि यति बेला आक्रोशित तरिकाले एमसीसीको विरोध गरिरहेका छन्। उनीहरूले आन्दोलन नै सुरु गरिसकेको अवस्था छ। संसदमा विचाराधीन अवस्थामा रहेको एमसीसी पारित होला वा नहोला त्यो आम नेपालीको चासोको विषय अहिले बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। प्रत्येक वर्ष याममा नवलपरासीको सरवाल पाल्हीनन्दन शङ्करपुर लगायतका क्षेत्रमा डुबान हुँदै आएको छ। सधैँको वर्षायाममा डुबानको समस्या झेल्नु परेको भए पनि दीर्घकालीन समस्या समाधानका लागि भने काम हुन नसक्दा स्थानीय निराश भएका छन्। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। विगत 60 वर्षदेखि प्रत्येक वर्ष वर्षायाम सुरु भएपछि बाढीको भयले हप्तौं जागराम बस्नुपर्ने बाध्यताका बीच जीवन चलाउँदै आएका छन् नवलपरासी पश्चिमका सरावल पालीनन्दन शङ्करपुरका स्थानीयहरू। वर्षेनी गाउँको हजारौं बिघा जमिनमा लगाइएको बाली डुबानमा पर्ने गरेको छ। प्रत्येक वर्ष बाढीले पुर्याएको क्षतिबारे तथ्याङ्क सङ्कलन हुन्छ, तर दीर्घकालीन समाधानका लागि भने प्रयास नभएको स्थानीयको गुनासो छ। 3.5 बीघा के रखो हमारा है, हम हमारा 3 बीघा के 3.5 बीघा हमारे पास एक खाला में। एक अच्छा ये धान उन आपके काटे मिलेला कि नहीं काटे मिलेला? ऐसा है आपके सामान में काटल जाता कि बना काटे के मिल या कि नहीं मिल देखल जा। आपको धान उन भीतर नहीं पाइल जाला? कहाँ पावल जाता जब डठिए नहीं बात भीतर कहाँ से पावल जाई। लाखौंको बाली तथा सम्पत्ति गुमाएका परिवारहरूले बाढी पसे पश्चात हप्तौपछि आउने राहतको सामग्री 2 दिनको लागि मात्र हुने गरेको गुनासो गरेका छन्। लेकिन डाटा संकलन करके चल जाइए फिर सो करे बाद में फिर क्यों मुंह नहीं दिखाई न राहत मिली कुछ नहीं। आपने क्या वाला डाटा संकलन करे? अब मेयर और सब आवन मेयर आई हैं, मुन्ना आई हैं, सब आई हैं, लेकिन कुछ नहीं ओकरे बारे में कुछ नहीं मिली, कुछ नहीं। अब मान लिया 2 किलो दे दी हैं तो 2 दिन खाई है आदमी, ओकरे बाद में है तो करोड़ों के कई करोड़ के माल गल जाता। स्थानीय तहहरूले पीडितहरूको छाक टार्नको लागि खाने खाद्यान्न, घर विहीनहरूको लागि पाल लगायत आश्रयको वैकल्पिक व्यवस्थापन समेत गर्न नसकेको स्थानीयको दुखेसो छ। जनता सब नहीं पता लगा पावला, जे पावता हाँ बाऊ फलाने बाऊ धन, लेकिन संस्था दला दूसर आए अपने आके बाटी धन फोटो खींच के गईले हमें। अब यह कुल बात बाए बाऊ अब का कइल जा हमन के तब अब यही मुतबुड़ कैले बानी साहब बाढ़ी में। हाँ हे फलाने आई हैं चिलाने यहाँ धमाके यहाँ यह सब लगौले बाटे। अमन के परेशानी कौनो केहू नहीं बुझता है बाबू। अब के बूझे वाला बा कि नहीं बुझिए कि जिंदगी अमन के बर्बाद हो जाए, यही से अब कहल जा। गाउँपालिका तहमा विपद व्यवस्थापन समिति छ, तर प्रत्येक वर्ष डुबानको शास्ति खेप्दै आएका नवलपरासी पश्चिमका पालीनन्दन 6 को शङ्करपुर, सरावलको दक्षिणी भेगका बुझहवा, रामपुर, खडौना, मधुबली लगायतका क्षेत्रका सयौं घर परिवारहरूका दीर्घकालीन समस्या समाधान गर्नेतर्फ सरकारी योजना हुनुपर्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज हिन्दू नेपाली नारीहरूले मनाएका छन्। 23 पछि आउने ऋषि पञ्चमी आज अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी हिन्दू नेपाली महिलाहरूले मनाएका हुन्। बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल र तलैया र पोखरीमा गई 365वटा दत्तीवनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने चलन छ। हरितालिका 23 को व्रत एवं पूजा महिला र पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रवेद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। रजस्वलाका समयमा छोइछुट्टो लगायतका कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्तर उन्नति भएको 3 वर्ष बित्दा पनि कपिल वस्तुको सुठौली भन्सार कार्यालयमा प्लान्ट क्वारेन्टाइन बनेन, आयात निर्यातमा समस्या।
र पिएनजी विरुद्धको 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिज नेपालले जित्यो। पिएनजी 115 रनले पराजित। सगरमाथा प्राइम समाचारमा पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित सुठौली भन्सार कार्यालय स्तर उन्नति भएको 3 वर्ष बित्दा पनि प्लान्ट क्वारेन्टिन नहुँदा सुनसान बनेको छ। आइतबारबाट कृषिजन्य सामग्री आयात रोकिएपछि चहल पहल हुने सुठौली नाका प्लान्ट क्वारेन्टिन नहुँदा सुनसान बनेको हो। कपिलवस्तुबाट रमेश मिश्राको रिपोर्ट। प्लान्ट क्वारेन्टिन स्थापना नहुँदा मासिक 12 करोड बढी राजस्व सङ्कलन हुने सुठौली भन्सार अहिले सुनसान बन्दै गएको छ। वार्षिक 1.5 अर्ब राजस्व सङ्कलन भएको सुठौली नाकामा 90% बढी राजस्वको हिस्सा कृषिजन्य वस्तुको आयात हो। यो भन्सार कार्यालयबाट धेरै कृषि उपज आयात हुने भए पनि प्लान्ट क्वारेन्टिन कार्यालय नहुँदा समस्या भएको छ। हाम्रो यो सुठौली भन्सार नाका हो। अहिले चाहिँ सबभन्दा बढी चाहिँ खाद्यान्नको यहाँ आउने जाने हो, फलफुल। अहिलेसम्म हाम्रो कृष्णनगर क्वारेन्टाइनले अहिलेसम्म हामीलाई सुविधा दिइरहेको थियो प्लान्ट क्वारेन्टाइनको। अहिले चाहिँ यो अनलाइन एक्कासी गराएर चाहिँ हाम्रो चाहिँ नाका अहिले सब हुन रहेछ क्वारेन्टाइनले गर्दा। अब चाहिँ यो सरकारले यो पहल गर्न पर्यो। सुठौली नाकाबाट जसरी खाद्यान्न, सागसब्जी, फलफुल, धान र गहुँ आइरहेको अहिले सबै सुनौली वा कृष्णनगर भन्सारबाट लिएर जाने बाध्यता भएको व्यापारी अन्नरुलाहा खानले बताए। यताबाट जुन खाद्यान्नमा चाहिँ सागसब्जी, फलफुल, धान र गहुँ आइरहेको थियो यताबाट, अब टोटल हाम्रो सुनौलीबाट या कृष्णनगरबाट जानुपर्छ लिएर। अब हाम्रो जुन लगानी यता फँसे छ, अब कसले निकाल्ने, कसले दिने, यताउता पैसा माग्दाखेरि के भन्छन् बोर्डर बन्द छ, माल कहाँबाट लिएर आउने, के गर्ने, यति हाम्रो फँसे छ। अघि 1 वर्षदेखि आज आउँछ, भोलि आउँछ यो प्लान्ट क्वारेन्टाइन, अहिलेसम्म आएन। अनि सरहरू आउनु, हामी पटक पटक भनेको यही सर यता ल्याइदिनुहोस्। उहाँले चाहिँ आश्वासन दिनुभएको, ठिक छ बाबु, हुन्छ हुन्छ। अब हामी कहाँ कहाँ जाने, हामी यति मार्कामा छौँ कि के भन्ने। अब यही तौलियाको 10 किलोमिटरमा चाहिँ जानुपर्ने, अब 100 किलोमिटर यताउतादेखि आउँछ। सुठौली भन्सार कार्यालय 2075 सालमा मूल भन्सार भएको र यस नाकाबाट खास गरी तरकारी, फलफुल, धान, चामल, मकै, कृषि उपजका मल वस्तुहरू आयात हुने गरेको भन्सार प्रमुख रमेश खड्काले बताए। गत आर्थिक वर्षमा 1 अर्ब 51 करोड राजस्व सङ्कलन भएको र यस आर्थिक वर्ष 1 अर्ब 65 करोड लक्ष्य रहेको उनले बताए। भन्सार विभागले 1 द्वार प्रणाली लागू गरेपछि कृषि उपजका वस्तुहरू प्लान्ट क्वारेन्टिनमा परीक्षण हुने गरेको थियो। सुठौली भन्सार कार्यालय 75 सालमा मूल भन्सार कार्यालय भएको हो। यस नाकाबाट खास गरी तरकारी, फलफुल, धान, चामल, गहुँ, मकै, कृषि उपजका माल वस्तुहरू आयात हुने गरेको छ। गत वर्ष यसको राजस्व सङ्कलन यस कार्यालयमा 1 अर्ब 51 करोड राजस्व सङ्कलन भएको छ। यस आर्थिक वर्षको लागि 1 अर्ब 65 करोड लक्ष्य रहेको छ राजस्व सङ्कलनको। यो भन्सार विभागबाट नेपाल नेसनल सिङ्गल विन्डो लागू भए पश्चात, यो 78 साउन 20 गते लागू भए पश्चात जुन यो कृषि उपजहरूको माल वस्तुको परीक्षण प्लान्ट क्वारेन्टाइन, खाद्य क्वारेन्टाइनमा जुन परीक्षण भए पश्चात जाँचपास गर्ने गरिएको थियो। यो सिङ्गल विन्डो लागू भएपछि प्लान्ट क्वारेन्टाइनबाट दिँदै आएको सेवा अहिले बन्द गरियो। भन्सार सञ्चालन भएपछि काम चलाउ रूपमा कृष्णनगरमा रहेको प्लान्ट क्वारेन्टिनका कर्मचारीले चेक जाँच गरी कागजात बनाउँदै आएका थिए। कृषिजन्य वस्तुको प्रज्ञापन पत्र बनाउँदा क्वारेन्टिन प्रतिवेदन अनिवार्य गरिएकाले यस्तो समस्या देखा परेको हो। क्वारेन्टिन कार्यालयले प्रतिवेदन अनलाइन सिस्टममा राख्ने गरेको छ। नेपालभर 39 वटा ठुला भन्सार कार्यालय रहे पनि 15 स्थानमा मात्र क्वारेन्टिन कार्यालय रहेका छन्। सगरमाथा टेलिभिजनका लागि कपिल वस्तुबाट रमेश मिश्रको रिपोर्ट। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एक पटक।
सरकारले बलबिचाइ गरेर नयाँ बजेट ल्याएको एमालेको आरोप, सभामुखलाई भूमिका सच्याउन सुझाव, विभाजनले पार्टीलाई असर नपरेको निष्कर्ष। फेरि सर्यो काङ्ग्रेस वडा अधिवेशन मिति, निर्धारित समयमा महाधिवेशन हुनेमा शङ्का, गृह जिल्लामा बल प्रयोग गरेपछि सभापति देउवाको आलोचना। राष्ट्रियतामाथि हमला भइरहेको विप्लव नेतृत्वको नेकपाको निष्कर्ष, एमसीसी पास गर्ने मूर्खता नगर्न सरकारलाई सुझाव। नेपालमा कोरोना संक्रमितको संख्या दैनिक 1000 भन्दा कम, 27,355 सक्रिय संक्रमितको उपचार हुँदै थप 12 जनाको मृत्यु। र पीएनजी विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज नेपालले जित्यो, पीएनजी 115 रनले पराजित। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।